अब त्यो आरकेसित दुई महिना भएको छैन यहाँ सरकार बनाएको हो. माओवादी भने काङ्ग्रेस हो, काङ्ग्रेस भने माओवादी भन्दै हिँडे होइन. अब योभन्दा लाजमर्दो हास्यास्पद कुनै सरकार गिराउनेसम्ममा चाहिँ जानु पऱ्यो भने कति निरीह प्राणी रहेछ नि. प्रचण्डले त्यो आफ्नो सरकार गिराउने काम आफूले भर्खर सरकार बनाएको दुई महिना भएको छैन, त्यो सरकारको ठगबन्धनै टुटाउनु पर्ने यिनलाई बाध्यता कहाँबाट आयो? यिनीभन्दा पावरफुल को छ तिनले टुटाएको भन्ने त सोझै अनुमान गर्न सकिन्छ. बाबा अनुमानै त गर्ने हो नि. राजनीतिमा तपाईँ के गर्नुहुन्छ कि लाप्सेला काज ल्याउनुहुन्छ, मलाई ल्याउनु बाध्य किन भयो प्रचण्ड भन्दाखेरि यिनीभन्दा बलियो शक्तिले यिनलाई थर्काएर गएर रहेछ भन्ने बुझ्नु पऱ्यो. ओलम्पिक च्याम्पियन उनीहरू रहेछन् भन्ने मान्नु पऱ्यो. गोल्ड मेडलिस्ट अब धोकामा केही बाबा नाङ्गो भइसकेपछि त लौडी लाउने कोसिस गरे हो के पनि होइन. दिपक ज्ञानजी स्वागत छ एकता टिभीमा. जय होस्. अब कुराकानीको सुरुवात गरौँ. अहिले नेपालको राजनीतिमा समसामयिक विषय त छँदैछ. रोचक तरिकाको आयो राष्ट्रपतिको मनोनयन दर्तामै यस्तो रोचक आयो. अब चुनावसँग कस्तो किसिमको रोचक घोचक हुने हो यो प्रचण्ड ओली सहित भएको यो गठबन्धनको अहिलेको सरकार र अहिलेको राष्ट्रपतिको उम्मेदवार हेर्दाखेरि कस्तो किसिमको कम्बिनेसनको राजनीति हुँदैछ यहाँबाट सुरु गरौँ न. होइन, पहिले त तपाईँले गलत शब्द प्रयोग गर्नुभयो क्या. के अरे गठबन्धन भन्नुभयो होइन, कहाँ चाहिँ गठबन्धन? अहिले गठबन्धन भन्छ नि त. यो ठगबन्धन हो. त्यसले तपाईँले गलत शब्द प्रयोग गरेँ भने मैले है होइन. नेपाली जनतालाई ठग्न अब त्यो को कोसी त मिलाएको छैन. अब कतिचोटि यिनले चाहिँ नि यो ठगबन्धन बनायो भन्नुहोस् त. योभन्दा अगाडिको चुनावमा होइन हाम्रा प्रचण्डले चाहिँ छोरीलाई जिताउन काङ्ग्रेससित चाहिँ नि ठगबन्धन गरेकै थिए. त गरेको भोलिपल्ट चाहिँ काङ्ग्रेसलाई दाँदा मुख लात हानेर ओलीसँग गए, पहिला गए भनौँ न होइन. त्यसपछि चाहिँ नि एक किसिमको भयो त्यो लोकल इलेक्सन. त्यसपछि उसलाई लात हानेर फेरि के अरे काङ्ग्रेससँग गएर आउने नआउने सिटहरू पनि जिते होइन. तेस्रो पार्टी हो कि के भएको थिएँ होइन. एनिवे त्यसपछि सरकार बनाउन जोसित गठबन्धन गरेर चुनाव लडेका थिए, नेपाली जनताको अगाडि बाचा गरेका थिए, त्यो लात मारेर फेरि ओलीसित गए. त्यो बाचालाई लात मारे कुनै छैन. नेपाली जनता अगाडि के भनेर गएर भोट मागे काङ्ग्रेससँग, अनि काङ्ग्रेसी बन्धुहरू फेरि हाम्रा होइन लम्फूहरू है. माओवादी भने काङ्ग्रेस हो, काङ्ग्रेस भने माओवादी भन्दै हिँडे होइन होइन. त भनेपछि नेपाली जनतासँग एक किसिमले भोट मागेन, अनि भोलिपल्ट चाहिँ तुरन्त जाने गएर फेरि अर्कासित जाने होइन. अब त्यो अर्कासित दुई महिना भएको छैन यहाँ सरकार बनाएको हो. यो आलङ्कारिक राष्ट्रपति राजा निरङ्कुश भए, राजा सामन्त भए भन्नेहरूले राष्ट्रपति आलङ्कारिक भने. अब त्यो आलङ्कारिक राष्ट्रपतिको लागि यस्तो चाहिँ नि होइन काटमार कि सरकारै गिर्ने गिर्यो नि भनौँ न. एक किसिमले गिर्यो, प्र्याक्टिकल त गिरिसक्यो नि होइन. यति हत्या किन गर्छन् कि राष्ट्रपतिको लागि होइन. यो अहिलेको सिचुएसनमा चाहिँ होइन, यो यिनको फुटाइ देखिन्छ नि त कि राष्ट्रपति त्यो पदै चाहिँ आलङ्कारिक होइन रहेछ भन्ने बुझ्यो हो कि होइन. नत्र मर्यादा गर्नु त कामै छैन नि होइन. के भारतमा चाहिँ त्यो के अरे यो मुर्मु होइन, उसलाई चाहिँ चुन्दाखेरि या योभन्दा अगाडि अब्दुल कलामदेखि लिएर होइन, चाहे भाजपाले छानोस् चाहे काङ्ग्रेसले छानोस्, त्यसमा कुनै चाहिँ त्यो त्यस्तो सरकारै गिर्ने होइन, गठबन्धन नै ठगबन्धन टुट्ने होइन, त्यो त भएको छैन नि कोही पनि होइन. होइन, सिस्टम त हामीले भन्ने बेलामा भारतकै ल्याएको हो नि त हामीले होइन. त यहाँ किन भनेर हेर्दाखेरि लामो कुरो छ कि, अब त्यतापट्टि जाने हो नि त लामो हुन्छ कि, त्यसमा फर्केर आउँला फेरि होइन. किनभने यसको वृहत यो चाहिँ नि यो सिस्टमको किन फेलियर भयो, यो व्यवस्थै फेल भन्ने कुरा आउँछ क्या है. यहाँ किन छ भने उनीहरूलाई सबैलाई काङ्ग्रेस एमाले माओवादी सबैलाई होइन, त्यो राष्ट्रपति जसरी अदालतको दुरुपयोग गरेर राजनीति चलायो नेपालमा होइन, त्यसै गरी राष्ट्रपतिको पद पनि दुरुपयोग गरेर चलाउने भोलि अध्यादेश मार्फत. दुरुपयोगै हो पुरै कुनै छैन नि. संसद पङ्गु छ, अब देखिहाल्नु हो हिजो पहिलो संसदको अधिवेशन होइन हिजोको हो नि, गुणपूरक सङ्ख्यै नपुग्ने. अब योभन्दा लाजमर्दो हास्यास्पद म त भन्छु, चाहिँ नि अलिकति इमान जवान भएको सांसदहरू छन् भने त तिनीहरूले त्यहाँबाट त संसदैबाट राजीनामा गरेर नेपाली जनतालाई हामीले चाहिँ नचाहिने काम गऱ्यौँ, हामी चाहिँ हिँड्छौँ भने भन्नुपर्ने हो. तर इमान जवान यहाँ कसको छ हो छोडिदिनुहोस् यहाँ कुरो लामो होइन, त्यतापट्टि नजाउँ अहिले ल भनौँ. अब यही अहिले राष्ट्रपतिको चुनाव है. हास्यास्पद यसमा के छ भने प्रचण्डले त्यो आफ्नो सरकार गिराउने काम टुटाउने काम ठगबन्धन होइन कहाँबाट सुरु गऱ्यो भने यो ठगबन्धन बन्दाखेरि को कसले के पाउने भन्ने हो
होइन त्यो संसार यिनले जे जे बाँडफाँड गर्ने बाँडफाँड गरे अब राष्ट्रपति एमालेको भनेको थिए सहमति थियो त त है त्यो भनेको थियो अब टुटाउनुलाई त्यो किन पर्यो त भन्दाखेरि चाहिँ नि यहाँ दुई तिनवटा कुरा छ है एउटा चाहिँ नि यो विदेशीको चाहिँ यहाँ मन्त्रणा आएछ यो त देखियो अमेरिकी चाहिँ नि भनौँ न भिक्टोरिया न्युल्यान्ड र ऊदेखि लिएर जन सिआइएको हाकिम त हात हतियारै लिएर आउनु लागेको थियो अरे भनेर कसो त्यसलाई रोके सायद भारतीयहरूले नै रोके राष्ट्रपतिको लागि अब के को लागि हो थाहा छैन अब सिआइएको हाकिम किन आउनु पऱ्यो यहाँ नेपालमा श्रीलङ्काबाट आउनु लागेको रहेछ प्रचण्ड डराउँछन् प्रचण्ड के डराउने त्यहाँ चाहिँ नि अब कसको अब ए बाबा यिनी के आफ्नो दिमागले काम गरेका छन् यिनले आफ्नो उसले गरेका छन् अहिले प्रचण्डले जुन ओलीसँग समय तोडेर यो किसिमको राष्ट्रपतिको उम्मेदवार उठायो नि त्यो आफ्नो हिसाबले गरेको छैन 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 यसमा के छ भनेदेखि चाहिँ नि भारतीय र चाहिँ नि मैले बुझेसम्म है अब तपाईँ मलाई सोध्नुहुन्छ ल्याप्चे लगाएको कागज लिएन त्यहाँ कसले बोलेको टेप रेकर्ड सुन अब त्यो तपाईँ सुन्नुहुन्न म तपाईँ पत्रकारले त सक्दैन हामी कहाँबाट होइन तर हामी पनि सुन्छौँ यो देशका नागरिक हौँ होइन तिनै पार्टीका मान्छेले हामीसित गफ गर्छन् सुन्छन् त्यस त त्यही आधारमा त ओपिनियन बनाउने हो क्वात्रादेखि लिएर आएको कुरा सबै कुरा त छ अरे भिक्टोरिया लुल्यान्ड र क्वात्रादेखि लिएर सबै छन् नि त्यहाँ होइन कसरी आए के बोले कसलाई भेटे होइन भेट्नै नहुने तहका मान्छेलाई किन भेटे यहाँ प्रश्न त त्यो आयो नि होइन सचिव स्तरको मान्छेले होइन चाहिने अब राष्ट्रपतिदेखि प्रधानमन्त्रीसँग भेट्ने भने संसारमा कहाँ पाइन्छ यो कुरो त्यो पाइँदैन के नेपाल नेपालको परराष्ट्र सचिव अहिले भारत गयो भने के भारतको राष्ट्रपति र मोदीलाई भेट्न पाउँछ नजिक सुन्न नि पाउँदैन कुरै जोडिदिनुहोस् त्यहाँ होइन यो त फ्याक्ट हो नि त यहाँ भेट्यो भने त्यो त हाउ डु यु डु मिस्टर राष्ट्रपति हाउ डु यु मिसेस राष्ट्रपति या हाउ डु यु डु मिस्टर प्राइम मिनिस्टर भन्न त मात्रै आएको होइन होला यो अनि यहाँ मोहन्त ठाकुरदेखि सबै कुरा भन्ने किसिम सिटुरासँग कुरा सब भयो रामचन्द्र पौडेल यता सुभाष चन्द्रमा रामचन्द्र पौडेल कुन हिसाबमा ल कुराकानी गर्नु सुभाष होइन यहाँ रामचन्द्रभन्दा अगाडि केमा आऊ भने प्रचण्डले किन टोड्नु पर्यो भने तपाईँले भन्नुभयो यहाँ के भयो भने खबरदार होइन एमालेलाई दिस भनेदेखि चाहिँ नि खबरदार भनेर चाहिँ भने आऊ त्यो त्यसैले प्रचण्ड चाहिँ लङ्गुर हल्लियो होइन त्यसैले आफ्नै सरकार गिराउनेसम्ममा चाहिँ जानु पऱ्यो भने कति निरीह प्राणी रहेछ नि होइन भन्ने त देखियो नि प्रमाणित भयो नि आफूले भर्खर सरकार बनाएको दुई महिना भएको छैन त्यो सरकारको ठगबन्धनै टुटाउनु पर्ने यिनलाई बाध्यता कहाँबाट आयो भन्दाखेरि त होइन तपाईँले भनेर त यिनले टुटाउने होइन मैले भनेर टुटाउने होइन त्यो यिनीभन्दा पावरफुल को छ तिनले टुटाएको भन्ने त सोझै अनुमान गर्न सकिन्छ अनुमानमा देखिन्छ क्या त्यो होइन ए बाबा अनुमानै त गर्ने हो नि राजनीतिमा तपाईँ के गर्नुहुन्छ क्या लाप्चेलाई कागज ल्याउनुहुन्छ मलाई ल ल्याउनु छ अगाडि त्यो कहीँ आउनु सक्दैन त्यसपछि अब त्यो कुरामा आउँछ त्यो कुरैबाट राजनीति भने त्यसैबाट हुने त्यो पनि त ओली र प्रचण्डको पनि सहमति भएको त कहीँ देखिँदैन हामीले त्यो बाहिर भयो त सरकार त भन्यो नि त भनेन उहाँ देउबासी त झैसुना लडेर सरकार बनाउनु पर्ने रातारात गएर अर्को बने हो कि होइन अस्ति तपाईँसित इन्टरभ्यू होइन होइन कसो टाइममा इन्टरभ्यू होइन यो पनि दस दिन माघि चाहिँ के हुन्छ के हुन्छ यहाँ अझै जे पनि हुनसक्छ भने अब रामचन्द्र पौडेल करिब ओके भन्ने हिसाबमा काङ्ग्रेसले खुसियाली मनाइसक्यो तपाईँ के भन्नुहुन्छ होला काङ्ग्रेसले खुसियाली त कतिचोटि मनाइसक्यो चुनाव जितेर खुसियाली मनायो होइन त जे पनि हुनसक्छ होइन त्यतापट्टि नजाउ न यहाँ त्यस पछिको कुरामा हो यहाँ पहिलो त प्रचण्डले यस्तो चाहिने यो गर्न बाध्यता किन बाध्य किन भयो प्रचण्ड भन्दाखेरि यिनीभन्दा बलियो शक्तिले यिनलाई थर्काएर गएर रहेछ भन्ने बुझ्नु पऱ्यो आफ्नो सरकारै गिराउने काम चाहिँ नि गर्ने भने त त्यति सहिलो काम होइन उनीले राष्ट्रपति गर्दा यो कुरा हुँदैन थियो नि त आखिरी एग्रिमेन्ट त्यही थियो उनको एग्रिमेन्ट अनुसार काम गरेको सरकार मजाकै थियो राप्रपाले छोड्नु पनि पर्दैन थियो सबै हुन्थ्यो रवि लामिछानेलाई पनि गृह किन नदिएको होइन उसको पार्टीलाई त उसको भागमा परेको चिज हो नि होइन अब त्यहाँ के बदमासी हो के भयो त्यहाँ होइन र त्यसमा चाहिँ नि प्रचण्डको के भन्ने यो बेमानी नम्बर वान नम्बर टू धोका हो कुनै छैन नि धोका त अब राप स्वतन्त्र राष्ट्रिय त्यो स्वतन्त्र पार्टीलाई पनि धोका दिएको हो उसलाई पनि चाहिँ ओलीलाई पनि धोका खेलाडी राजनीति भएका ओलीलाई कसरी धोका दिन सक्यो प्रचण्डले यस्तो अवस्थामा अब यो त ओलम्पिक च्याम्पियन हुने नै रहेछन् भन्ने मान्नु पऱ्यो गोल्ड मेडलिस्ट अब धोकामा होइन धोका त ओलीले पनि दिएको कसैलाई कचोटि दिएका छन् महाकालीमा देशैलाई धोका दिएका छन् त्यतापट्टि नजाउँ न अहिले त पहिले यो भयो है जब उनले उनी निरीह कुन बेला देखे भने आफ्नो गठबन्धन जसरी ठगबन्धन बनाएको छ त्यो कायम गर्नुपर्ने राजनीतिक चाहिने जुन अन्डरस्ट्यान्डिङमा उनले बनायो त्यो सरकार त्यो नै ढाल्नुपर्ने स्थितिमा किन आयो भन्दाखेरि यो विदेशको चाहिने लड्को देखियो अब यसमा चाहिने पहिलो कुरो त भिक्टोरिया लुन्यान्ड एन्ड कम्पनी आए अमेरिकनहरू होइन कुनै पनि हालतमा चिनसित नजिक भएकाहरू ओलीहरू यिनीहरूलाई नदिनु भन्ने त्यहाँ मन्त्रणा होला भारतले पनि त्यही भन्यो होला होइन त्यसपछि यिनी चाहिने ल भनेर पर्लकै पल्टेर
होइन आफ्नो सहयात्रीलाई चाहिँ धोका दिए त्यो कुरो त त्यहाँ आयो नि पहिले अब त्यसपछि चाहिँ नि कसलाई उठाउने भने यहाँ मजाको चाहिँ नि के छ भने अब प्रचण्डको चाहिँ नि त्यहाँ भनौँ निम्सरोपन भन्ने त्यहाँ देखिन्छ क्या बाघपटुता शब्द त यी सबै प्रयोग गर्छन् हेर्नुहोस् तपाईँ हामीभन्दा बाठा भएर नि त्यहाँ पुगेका छन् होइन त्यो त कुरै छैन मानौँ यी बाठा छन् महाबाठा छन् होइन है यति बाठा कि यसलाई के पनि पठाउनुहुन्न भन्ने पनि चाहिन्छ है अब यसले के भने भन्दा किन गर्नु पर्यो भने राष्ट्रिय सहमति चाहियो अरे राष्ट्रपति भने पद यस्तो हो कि के भने राष्ट्रिय सहमति कसको राष्ट्रिय सहमति को बिचमा आखिर यिनले जेललाई पनि राष्ट्रिय सहमति भनेका छन् संविधान बनाउने पहिलो संविधान सभादेखि अहिलेसम्ममा यिनको हेऱ्यो भने चार पाँच छजना टाउकेहरू एउटा कालो कोठामा बसेर गरेको निर्णयलाई राष्ट्रिय भनेका छन् भनिआएका छन् यो त 17 वर्ष भइसक्यो नि हामीले देख्या एकदम होइन 12 बजेदेखि देख्दै आएका छन् होइन त यिनले चाहिँ राष्ट्रिय सहमति भन्ने बित्तिकै सुन्दाखेरि त कर्णप्रिय छ एकदम हेर्नुहोस् हो त नि राष्ट्रपति जस्तो पो राष्ट्राध्यक्ष जस्तो पो सबैको सहमतिले माने हुनुपर्छ भन्ने है अब पहिलोबाट सुरु गरौँ हामी त राष्ट्रस्थवादी हामीले त मान्ने कुरै आउँदैन त्यहाँ कानुनी हेर्नुहोस् कानुनी रूपमा त मानिन्छ अब जे पनि मानिन्छ होइन अब त्यो पदमा पुगेपछि चोरै फटै डाँकै गए पनि के गर्ने पदमा चाहिँ मान्नु पऱ्यो हामी बन्दुक उठाउनेवाला होइनौँ होइन अब हामीसित हामी राष्ट्रस्थवादीहरूसित खै कुरा भए जस्तो कहीँ पनि देखिएन होइन उहाँले भन्ने राष्ट्रिय सहमतिबारे त कोही पनि देखेन एउटा कुरा कोसित भए रहेछ भने कोसित पनि भए रहेछ आखिर अहिले हेर्दाखेरि उम्मेदवार हेर्दाखेरि के देख्यो अब उम्मेदवार हेर्दाखेरि त अब उम्मेदवारमा आऊ अब तपाईँको कुरामा यहाँ बडो मजा छ यहाँ कुरा पहिलो कुरा त राष्ट्रिय सहमति भन्ने नै रहन्छ त्यो त प्रश्न देखियो नि दुईवटा उम्मेदवार उठिसकेपछि त कहाँबाट राष्ट्रिय सहमति होइन भनेपछि दुई तिनवटा टाउकेहरूको एउटा सहमति अरू टाउकेको एउटा सहमति रहेछ पहिलो त त्यो प्रश्न भयो नि भनेपछि यो अझ खतरनाक के भयो भनेदेखि चाहिँ नि अब राष्ट्रपति पदलाई यिनीहरूले यति डिबेट गरे अवमूल्यन गरे अवमूल्यन नभनौँ यो के भनेदेखि ओभरमूल्यन हो एक्चुली है तर त्यो पदलाई यति विवादास्पद अब बनायो यिनीहरूले होइन किनभने यो पद चाहिँ दुरुपयोग गरेर भोलि शासन गर्ने हाम्रो नियत हो भन्ने त प्रश्न पारे यिनले अब अध्यादेश मार्फत जे मार्फत आफ्नो मान्छेले चाहिँ नि अध्यादेश पारित गराउने भन्ने गरे होइन अब त्यो भएपछि त यो त राष्ट्रिय सहमति त हुँदै होइन यो कुनै हातमा नि त देखिने राष्ट्रपति अहिले छैन होइन त्यो चारजना त्यो कतिवटा पार्टीको टाउकेहरूले मिलेर ल रामचन्द्र पौडेल भनेर ल्याए होइन यता ओलीहरूले आफ्नै ल्याए अब त्यो सिद्धि कुरो त्यो अब यो दुईवटा पात्रमा जाउँ राष्ट्रपति भनेको त पार्टीभन्दा अब राजा त पार्टीभन्दा माथि थिए पार्टीहरूलाई चित्त बुझेन पार्टीले भनेको कुरो राजाले खुरुखुरु गर्दैन है भनेर यिनीहरूले रिसाएर अब त्यो 12 बजे गरेर मुगलाइन छको चाहिँ नि पाउ ढोगेर राजा पहलाएका होइन त्यो त अब धेरै विवाद गर्नुपर्ने कुरो छैन त्यो छ यो नाथे जनआन्दोलन सान्दोलन भन्ने यो बेकार कुरो हो युद्धसुद्ध यो केही पनि थिएन त्यसमा है किनभने त्यो चाहिँ नि आखिर गएर त यो माओवादी हुन् या काङ्ग्रेस हुन् यिनी नै सबै चाहिँ नि आखिर त राजाले मानेर आएकै थिए 62-63 पनि त्यो एग्रिमेन्टमा त्यही छ राजा हटाउने भन्ने पहिलो उसमा कहाँ छ तर जनयुद्धले गर्दा राजा हट्यो भने प्रचण्डको स्लोगन मात्रै त्यो फटे है त्यो खालि त्यो त्यो केही बाबु नाङ्गो भइसकेपछि त्यो लौडी लाउने कोसिस गरे हो अरू केही पनि होइन र त्यो लौडी लाछ उहाँ सम्राटले भनेर पत्याउने चाहिँ नि उनका कार्यकर्ता हुन्छ कसले मनाए हामी सबैले विरोध गर्यो उसले कसले मनाए बिदा दिए हिसाबले अब बिदा दिनु त जे गरे पनि हुन्छ म तपाईँलाई अब ल भोलि तपाईँलाई बिदा भने मैले दिएँ अरे ल जा के लाग्छ तपाईँको एकल निर्णय जे गरे पनि हुन्छ होइन त यहाँ समस्या के आयो भने यो भएन है अब दुईवटा पात्रप्रति जाउँ जो आएका छन् रामचन्द्र एकतिर चाहिँ सुभाष नेमान है यिनी ठिक पात्र होइनन् भन्ने चाहिँ नि सिम्पल कुरा छ यिनको विगत हेऱ्यो भने कसरी ल भन्नुहुन्छ यो चाहिँ महत्त्वपूर्ण कुरा यिनी दुइटै सभामुख भए होइन एकदम हजुर अब नेपालमा यो बहुदलीय व्यवस्था आएदेखि सभामुखको भूमिका राम्रो छैन अब सभामुख भनेको के हो भने हामीले त बेलायती वेस्ट मिनिस्टर मोडल अप्नाएको वेस्ट मिनिस्टर मोडल भन्छ यसलाई भारतले पनि त्यही गरे हाम्रो पनि त्यही हो है जहाँ चुनिएर आउँछन् मान्छेहरू अनि त्यहाँ एउटा सभामुख चाहिँ नि छानिन्छ होइन भनेपछि बेलायती मोडलमा हेर्नुहोस् किन अपनाएपछि त्यो मोडलको मूल्य मान्यता मान्नुपर्छ क्या होइन तपाईँ अब इन्जिनियर हो भने इन्जिनियरिङको मूल्य मान्यता के छ त्यसअनुसार काम गर्नुपर्छ पत्रकार हो भने पत्रकारको मूल्य मान्यता के छ त्यसअनुसार नै काम गर्नुपर्छ होइन त्यो मूल्य मान्यता तपाईँले चाहिने बिगार्न थाल्नुभयो भनेदेखि त समस्या आउँछ त्यहाँ है वेस्ट मिन्स्टर मोडलमा बेलायती त्यो मोडल जो हामीले अप्नाएका छौँ त्यो मोडलमा के हुन्छ भने सभामुख बेलायतमा कस्तो हुन्छ यो मैले पहिले पनि तपाईँहरू भनेको थिएँ सभामुख कस्तो हुन्छ भनेदेखि पहिलो कुरो त ऊ सबै त्यहाँ धेरै पार्टी हुन्छन् त्यहाँ विपक्षी हुन्छ सत्तापक्षी हुन्छ होइन त्यो सबैको कुरो संसदमा चाहिँ ठिकसँग चलाउनलाई एउटा निष्पक्ष व्यक्ति चाहिन्छ
निष्पक्ष चाहियो दाग नलागे अब निष्पक्ष कसरी पाउने किनभने त्यहाँ संसदमा पहिले चुनिएको व्यक्ति हुनु पर्यो बाहिरबाट तपाईँको त हुनु सक्नुहुन्न त्यहाँ सभामुख चुनिएकै कोही आउनु पऱ्यो एकदम है अब चुनिएको व्यक्ति आउन त्यो कुनै पार्टीकै सदस्य हुनु पऱ्यो पहिले एकदम अब त्यस्तो मान्छे कसरी निष्पक्ष हुनसक्छ भन्ने प्रश्न आयो त्यहाँ बेलायतीहरूले त्यसलाई हल कसरी गरे भने त्यो मूल्य मान्यतामा दुई तिनवटा कुरा गरेका छन् है पहिलो के गरे भने त्यहाँ सबैभन्दा पुरानोलाई छान्छन् जसको सायद राजनीतिमा अन्तिम अन्तिमतिर पुगिसकेका छ जो सक्रिय राजनीतिबाट टाढा पनि रहन सक्छ भनेपछि त्यहाँ वरिष्ठतम एउटा सबैले मान्ने होइन पहिले त्यो छान्छन् दोस्रो के छान्छन् भने त्यो मान्छे सभामुख छानिएपछि उसले पार्टीबाट राजीनामा गर्छ राजीनामा गरे नाटक गर्दैन पुरै सदाका लागि अब त्यो जन बेर्को सरको भन्ने बेलायतका चाहिँ जुन सभामुख थिए नि अब तपाईँ हामी त टिभीमा हेरेका छ उसले सबैलाई अर्डर अर्डर भनेर त सुन्नुभएको छ नि होइन है यी सबै पार्टीबाट आएका हुन्छन् तर उनले सभामुख हुने बित्तिकै राजीनामा गर्छन् पहिलो कुरा दोस्रो कुरो उनको चाहिँ अब राजीनामा पार्टीबाट गरिसकेपछि त उसको के भाव छैन भ्यालु छैन भन्ने होला एकतिर त्यो नहोस् भन्न खातिर के गर्छन् भने दोस्रो चुनाव त्यसपछिको चुनावमा कमसेकम उसले दुईवटा खान सक्ने व्यवस्था गरेका हुन् क्या उसले दोस्रो चुनावमा ऊ उठ्ने ठाउँमा कुनै पनि पार्टीले क्यान्डिडेट उठाउँदैन ऊ निर्विरोध हुन्छ है ताकि ऊ निष्पक्षता साथ काम गर्न सकोस् कि अर्को चुनावमा म जित्ने हो कि हार्ने हो कि विरोध गर्छु नि भन्ने प्रश्न नआओस् भनेर पहिले त वरिष्ठतमलाई नै छान्छन् सायद ऊ एक टर्म या दुई टर्मभन्दा बढी चाहिँ नबस्ने मान्छे हुन्छ अनुभवी हुन्छ दोस्रो कुरो चाहिँ के भने उसलाई चाहिँ निष्पक्ष हुनलाई चाहिँ के भने उसले पार्टीबाट राजीनामा गरेर आउँछ कुनै पार्टीको हित हेर्ने हुँदैन ऊ त्यसपछि होइन तर उसले त्यसपछि चाहिँ अर्को चुनावमा बिना प्रतिस्पर्धा स्वत संसद हुन सक्ने व्यवस्था गरेका छन् त्यो भएपछि निष्पक्ष हो मान्छे त्यसपछि उसले पद त्यो राजीनामा गरिसकेपछि उसको टर्म सकिएपछि वरिष्ठ नेता होइन सर्वमान्य नेता भनेर राजनेता फेरि पार्टी कार्यक्रममा ऊ जाँदैन पार्टी कार्यक्रमको चाहिँ पार्टीमा सहभागी हुँदैन भएको छैन एउटा पनि हेर्नु होइन भारतकै सभामुखहरू हेर्नुहुन्छ भने पनि त्यस्तै मोटामोटी छ होइन यो किनभने अब हाम्राले त के गर्यो भने पार्टी छोडेका छौँ भने अनि पार्टीमा एकदम सक्रिय सभामुख सकेपछि फेरि सक्रिय राजनीतिमा चाहिँ नि पार्टीकै राजनीतिमा आउने भनेपछि त यिनी फटा रहेछन् भन्ने त पहिले आयो रामचन्द्र पनि फटा हुन् अब त्यही गरे हो नि त पार्टीमा फेरि फर्केर आएका हो कि होइन सुभाष नेपाल पार्टीमा चाहिँ झन् संसदमा चाहिँ उपनेता किनभने रामचन्द्र पनि त पुरै पार्टीमा चाहिँ नि अब भाउ सभापति हुनेदेखि लिएर लडेरै के गरेर बसेका हो कि होइन भन्नुहोस् न भनेपछि त उनले सभा पार्टी छोडेको भन्ने त या निष्पक्ष बसेको त छैन त कहिले पनि छैन अब त्यो फटाइ हो नि त अब त्यसलाई फटाइ नभएर तपाईँ के महान आदर्श भन्ने के कुरा गरेँ त मैले यार त्यस्तो पनि कुरा गर्दै काङ्ग्रेसपट्टि कति खुसी भएको छ रामचन्द्र हिजो चाहिँ होइन अब काङ्ग्रेस त खुसी हुन्छन् अब यो नेवाङ जिते खण्ड आए एमाले खुसी हुन्थे खुसी नहुन्थ्यो तपाईँ हामी नेपाली जनता मात्रै नै हो होइन छोड्नुहोस् न पार्टीवालाहरू त उनका चाहिँ नि निकृष्टतम हनुमान आयो भने पनि खुसी हुन्छ नि त्यसमा ठुलो कुरो होइन क्या तपाईँले के कुरो गरे रामचन्द्रलाई अगाडि बढाउने कुन देशी विदेशी शक्ति काङ्ग्रेस प्रचण्ड मिल्ने यो चाहिँ के देखियो त्यसपछि के भयो के हो भने अब यहाँ चाहिँ नि अब काङ्ग्रेसको नामहरू थिए विभिन्न थिए नाम त कति थिए केदार माथेका नाम थिए देवनराज पाण्डेको नाम थिए अरे के निष्पक्ष पार्टीभन्दा माथि भनेर ल्याए आखिर उनलाई त पार्टीकै हनुमान चाहिएको छ किनभने यो राष्ट्रपति पद दुरुपयोग गरेर अध्यादेश मार्फत शासक नियत त यिनको प्रष्ट छ नि त्यो कसले गरिदिन्छ होइन केदार माथिमा ल्यायो भने त सायद गर्दैन होला भनै उनी काङ्ग्रेस झुका भएका मान्छे हुन् है त्यस्तै अरू को नाम आएको छ यहाँ होइन तिनले गर्दैनन् है तर मेरो भने यहाँ पहिले त टुङ्गौ न यिनले सभामुख हुँदा न सुभाष नेवाङ न रामचन्द्र पौडेलले होइन इमान्दारिता देखाए पहिलो कुरो त पार्टी छोडेका रहन्छन् र पार्टीकै इन्ट्रेस्ट चाहिँ नि अगाडि बढाउन जुन अग्निसापकोटा यिनीहरूले पनि त्यही गरेको हुन्थ्यो होइन यी दमनना ढुङ्गानादेखि लिएर होइन त यिनले त्यहाँ पहिलो कुरो त पार्लियामेन्ट्री सिस्टम वेस्ट मिनिस्टर मोडलको संसदीय व्यवस्थालाई यिनीहरूले दुरुपयोग गरेका हुन् होइन र त्यसको चाहिँ मूल्य मान्यतामाथि चाहिँ प्रहार गरेका हुन् पहिलो कुरो त त्यहाँ दोस्रो कुरो यिनको त्यहाँको भूमिका हेरौँ त्यहाँ सभामुख भएको बेलाको भूमिका है रामचन्द्र पौडेलको चाहिँ नि महाकाली सन्धि पास गर्न जुन राष्ट्रघात थियो भन्ने त अब 27 वर्षपछि त प्रमाणित भइसक्यो नि रामचन्द्रकै हातबाट अब सभामुख हुने थिए उनले गल्ती त्यहाँ बदमासी के गरे भने संसदले टनकपुरको मुद्दामा दिएको या त्यो अगाडि चाहिँ नि भएको मुद्दामा के थियो भने
संविधानको धारा 126 थियो त्यो बेला यस्ता सन्धि समझदारी चाहिँ गम्भीर दीर्घकालीन र के भन्ने चाहिँ तिनटा चाहिँ आप दीर्घकालीन गम्भीर र त्यो तिनटा छ त्यहाँ होइन सब त्यो हो भनेदेखि चाहिँ नि संसदको दुई तिहाईले पास गर्नुपर्छ नत्र साधारण बहुमतले पास गर्नुपर्छ भन्ने है यिनले धवननाथ ढुङ्गानाले टनकपुरमा त्यही बदमासी गरे गिरिजालाई चाहिँ साधारण बहुमतबाट पास गर्न दिएनन् ए बाबा मिल्छ मिल्दैन त अर्को र त्यो लडाकोमा संसदको त्यो बेला र सर्वोच्चको निर्णय के छ भने संसदले यो धाराको व्याख्या गर्नुपर्छ व्यापक गम्भीर दीर्घकालीन भने के कस्तो अवस्थामा व्यापक गम्भीर दीर्घकालीन दुई तिहाई चाहिन्छ कस्तो कुरा चाहिँ कुनै पनि साधारण सरकार बहुमत भएको सरकारले गर्न सक्छ किनभने हामीले चाहिँ हाम्रो विदेश सम्बन्ध इत्यादिहरू स्रोत व्यवस्थापन स्रोत बाँडफाँड इत्यादिको कुरो हामीले चाहिँ कम्प्लिटली खालि संसदको दुई तिहाई मात्रबाट हुन्छ भन्नु पनि मिल्दैन किनभने संविधानले त्यो बनाएको छैन अहिलेको संविधान पनि त्यही धारा छ पहिलेको 126 अहिले 279 हो कि यो चाहिँ कति छ होइन त्यही धारा छ अन्तरिममा पनि त्यही धारा हुबहु छ होइन त त्यो व्याख्या गर्न भनेर चाहिँ सर्वोच्चले पनि भनेको छ र संसदमा समितिहरू पनि बने होइन त्यो व्याख्या नगरिकन होइन रामचन्द्र पौडेल सभामुख भएको बेलामा चाहिँ नि महाकाली सन्धि पास भयो अब सोध्नुहुन्छ नि महाकाली टनकपुरभन्दा व्यापक गम्भीर दीर्घकालीन थियो त्यो पास हुन्थ्यो त्यो आफ्नो ठाउँमा छ तर काम त फटाइ हो नि त राष्ट्रघात हो रामचन्द्र यो यो त सोरियाना राष्ट्रघात हो अब यसमा मजा के छ भने अहिले जुन सभामुख बनाएका छन् एमाले उनले पनि त्यहाँ चाहिँ नि बदमासी गरेर राष्ट्रघात गरेर मान्छे परे एकदम होइन मनमोहन अधिकारी जो सिधै आएर भोट गर्न सक्थे अस्पतालमा कुनै सिरिज थिएन उनको कुरा उनलाई त्यहाँ रोकेर यिनलाई चाहिँ वैकल्पिक सदस्य भनेर ल्याएर बहुमत गराएर उनी एमाले बदमासी गरेर पार्टी फुट्यो नि त्यसले गर्दा त उनको त होइन तर त्यो गरे हुन् त्यो गराउने पात्र म त झिल परेँ क्या यिनको पहिले नाम चाहिँ कहाँबाट आयो मान्छेले भन्दाखेरि त आखिर त जहिले यो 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 यसको पुरस्कार रहेछ उनलाई है अब यहाँ मजा हेर्नुहोस् 27 वर्ष भइसक्यो महाकाली सन्धि एक पाइला अगाडि बढ्दैन किन राष्ट्रघात भएको छ त्यो त प्रश्न छ किन 27 वर्षभित्रमा सन्धिमै लेखा छ यो सन्धिमा कुरा नमिलेको छ भने 10 वर्षभित्रमा यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने त लेखा छ नि त त्यहाँ त 27 वर्ष यिनै शासनमा छन् प्रधानमन्त्री शेरबहादुर त्यही बेला थिए ओली माकुनेहरू चाहिँ विपक्षका नेता थिए होइन प्रचण्डको यसमा बदमासी के छ भने बा त्यो त्यो 40 बुधे यिनले चाहिँ जनयुद्ध सुरु गर्न अगाडि महाकाली सन्धि रद्द गर भनेका छन् है अब यी ठालुहरूले न त्यसलाई पुनरावलोकन गर्न गए न प्रचण्डहरू सत्तामा आएपछि त्यसमा पुनरावलोकनमा लागे है यिनको त बेमानी भन्ने त तीबाट पनि प्रमाणित हुन्छ नि होइन तर रामचन्द्र पौडेलको हकमा जाने हो भनेदेखि त यिनले चाहिँ त त्यो व्याख्या राम्रोसँग नगराइकन चाहिँ नि यो पास गर्नमा यिनले मद्दत गरे यिनको फेलियर त त्यहाँ देखियो होइन किनभने आदेशपालक भएर पार्टीले जे भन्छ त्यसको आदेशपालक भएर काम गरे हो यिनले राष्ट्रहितमा चाहिँ सभामुखको हिसाबले गरे होइन राष्ट्रघातमै हो कुरै छैन त्यो है अब सुभाष नेपालको हालत उसमा जाउँ है सभामुख भएको बेला चाहिँ त्यो धर्मनिरपेक्षता घुसाएका यिनी हो कि होइन थिएन नि त त्यहाँ अब हामीले सुने पढे देखे जानेसम्म रिपोर्ट तपाईँहरू जस्ताले गरेसम्म त यो त्यो चाहिँ क्याबिनेटको निर्णयमा पनि थिएन अरे होइन त्यहाँ आएको उसमा पनि थिएन जुन चाहिँ त्यो प्रस्तावमा है त्यो प्रस्तावमा यसरी चाहिँ के त्यो अरे भन्छ कि के भन्छ यसरी छिराएर धर्मनिरपेक्षता भने छिराउने यिनको काम हो है आफ्नै त्यहाँ जग्गा चाहिँ नि उनको चाहिँ माथि म गएर हेरेको थिएँ उनको घरको बगलको जग्गा चाहिँ चर्चलाई चाहिँ दिएका छन् होइन त भनेपछि यिनले पनि त होइन सभामुखको चाहिने हैसियत चाहिँ लिम्बूले चाहिँ काम त गरेका होइनन् रामचन्द्र जस्तै है अब यहाँ हामीलाई मजा के छ अब हेर्नुहोस् अब नेपाली जनतालाई यहाँ तमासा है यहाँ राष्ट्रपति महाकालीमा राष्ट्रघात गर्ने सभामुख महाकालीमा राष्ट्रघात गर्ने है अब प्रधानमन्त्री को हुन्छन् अब गएर भन्दाखेरि चाहिँ नि देउपा यहाँ माधव नेपालले होइन अझ है सोह्रै आना राष्ट्रघात गरेका हुन् त्यहाँ सन्धि महाकाल एकदम प्याकेज डिल ल्याउनु त हाम्रो माकुनेजी नै हुनुहुन्छ है अब प्रचण्ड होइन यो त महाकाली सन्धि राष्ट्रघात हो भनेर 40 बुझेमा भन्ने अनि त्यही चाहिँ नि केही पनि नगरे कचोटि प्रधानमन्त्री भइसक्यो केही गरे गरेन केही देखिएन केही पनि गरेनन् लम्बसारवाद होइन भनेपछि चाहिँ नि अब हामीले चाहिँ नेपाली जनताको जय होस् भन्नु चाहिँ भए पशुपतिनाथले हाम्रो चाहिँ रक्षा गरौँ भन्नुबाहेक हामीले के भन्ने निरपेक्षता सम्बन्धीको सुभाष नगर झन् महाराष्ट्रका देखियो यो त होइन दुइटै हो नि रामचन्द्र के कम देखेँ
त्यो बेलाका कथा छन् त्यो त त्यतापट्टि नजाउँ है कति कथा छन् अब मैले आफै सुने उनकै मान्छेले मलाई सुनाएका कथाहरू छन् होइन त्यहाँ कस्तो चाहिँ नि नराम्रो भूमिका खेले त्यो बेला होइन लैचौरले कसरी भूमिका खेलिरहेको थियो त्यसमा पास गराउन यिनीहरू अहिले जसरी चाहिँ नि यो राष्ट्रपतिकोमा चाहिँ लम्पसार भएर गठबन्धनै तोड्नेसम्म चाहिँ नि हिसाबमा गए राजनीति नै आफ्नो राजनीति स्खलित पारेरै जानुपर्ने निर्वस्त भएर गए त्यो बेला पनि महाकाली पास गर्न तर निर्वस्त भएर गएका हुन् यिनीहरू होइन भनेपछि अनि तपाईँले चाहिँ नि यो राष्ट्रपतिको पद भनेर यो राष्ट्रपतिको निर्वाचन भनेर अब को खुसी भयो अरे भन्ने तपाईँ भर्खर भन्दै हुन्थ्यो अब जो जो खुसी हुनु हुन्छन् होला होइन हाँसिरहेको थिएँ अब हाँसाले होइन कस्तो थियो होइन त्यो आफ्नो ठाउँमा छ अब के हुन्छ भनेदेखि चाहिँ नि अब जो आयो भने अब सायद रामचन्द्र आउला नि है त्यो अर्को साइडले भोलिदेखि नै अट्याक गर्न थाल्छ अरे किन छोड्छ होइन किन छोड्ने यो त फटाइ भए हो नि त त्यो हो कि होइन केपिओलीको हातमा रह्यो अब यहाँ केपिओली मात्रै होइन सबैको हातमा पर्छ तपाईँ हाम्रो हातै पर्छ नि त यसरी फटाइ गरेर आएको मान्छेलाई कानुनी रूपमा तपाईँले पनि मान्नुहुन्छ म पनि मान्ने छु होइन तर मनले त मान्दैन नि भद्दत पोल्छ भित्र पोल्छ नि यस्तो मान्छेलाई ल्याए भनेर होइन त्यही होला अब यहाँ नि यो यो हुँदाहुँदै प्रचण्डले ओलीले दिएको धोका ठुलो बेइमानी भन्दा भन्दै ओलीको कुरा पनि गरियो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टी जुन उसको एजेन्डा सँगसँगै सरकारमा गएको थियो सर्लक्कै फर्केर आउनु पऱ्यो ल यसले के देखायो यो चाहिँ राम्रो लिङ्गदेनको पार्टी होइन यसले ठिक काम गर्यो होइन कमसेकम अहिले आएर ठिक गर्यो होइन अहिले आएर ठिक गर्यो अब मैले त पहिले भनेको थिएँ अपोजिसनमा बसेर यिनीहरूले विरोध गर्नुपर्छ अपोजिसनमा म्यान्डेट हो यिनीहरूको सरकारमा जाने म्यान्डेट होइन तर अब जे होस् राजनीतिमा गएका छन् सरकारमा पनि गएर गरौँ भनेर गए होला नि त्यो काम लाग्दैन भन्ने त हामीले उहिले देखिसकेका हो होइन अब त्यो किनभने यो प्राइम मिनिस्टर सिस्टम हो प्राइम मिनिस्टरले जे चाहे पनि हुन्छ त्यहाँ उप प्रधानमन्त्रीले भनेर केही चल्दैन त्यहाँ यो सिस्टमै त्यही हो क्या है प्रधानमन्त्रीले नभनेको नि क्याबिनेटको डिसिजनमा केही पनि जाँदैन त्यो त प्रश्न म आफै मन्त्री भए मान्छे मलाई थाहा छ होइन कस्ता कस्ता कुरा भन्छ प्रधानमन्त्रीको पहिलो स्वीकृति लिएर नै मात्रै प्रस्तावहरू आउँछन् त्यहाँ आउँछ होइन अब नगावे हुन्थ्यो भन्ने हामी जस्तो भनाइ किनभने तपाईँ त सिद्धान्त एउटा वैकल्पिक राजनीतिको सिद्धान्त बोक्या त राप्रपा मात्रै छ अहिले होइन इभन यो हाम्रो चाहिँ नि स्वतन्त्र पार्टी भन्नुहोस् होइन यी अहिले आएका साझा विवेकशील अब आउलान् माथि आउलान् तिनीहरू पनि होइन तर तिनीहरू त अब चुनावै गएनन् होइन तिनका मान्छेहरू स्वतन्त्र उठे निर्लज्ज हारे अब त्यो त अब स्वतन्त्र उठेर कहाँ जान्छन् होइन आफूलाई ड्यामेज गरे भन्छु म होइन ठिक छ रविन्द्र मिश्रसित चित्त बुझेन रविन्द्र मिश्रले पनि ल ठिक छ भएन भने मैले छोडिदिएँ तिमीहरूलाई भनेर त उसले त राम्रै मैले त साँच्चै भने राजा ज्ञानेन्द्रले तिमी गरिखाऊ भनेर छोड्यो जस्तै रविन्द्र मिश्रले पनि खाऊ भनेर छोड्यो म पनि यता लागेँ मैले यता लागेँ मेरो पास भएन उनले छोड्दाखेरि उनले कारवाही गरेकाहरूको कारवाही फुकाएर गएका छन् त्यसपछि पार्टीले चाहिँ नि त्यहाँ चुनाव लड्नुपर्ने थियो त्यो चाहिँ नगरिकन यिनीहरूले स्वतन्त्र भएर आफू आफू उठे सबै हारे रन्जु दर्शना सरसना सबै हारेका हुन्छ तर अब सङ्गठित भएको छन् आश गरौँ तिनले वैकल्पिक शब्द तर वैकल्पिक शब्द किन हुँदैन भने वैकल्पिक राजनीति छैन उनीहरूको काङ्ग्रेस जस्तै माओवादीको भरिया भएर माओवादीको राजनीति बोकेर हिँडेका छन् अहिले होइन उही गणतन्त्र धर्म एउटा उचाइ सङ्घीयता मात्रै मानेको छ होइन यो विवेकशील साझाले त सङ्घीयता पनि मानेको छ कमसेकम स्वतन्त्र पार्टीले सङ्घीयता मानेको छैन होइन तर गणतन्त्र धर्मनिरपेक्षता चाहिँ त मोरलेस मानेर हिँडेका छन् है भनेपछि यिनीहरूको वैकल्पिक होइन राजेन्द्र लिङ्गदेन राप्रपा मात्रै वैकल्पिक भनेर हिँड्यो होइन लिङ्गदेनको कुरा गर्दा नि आमाको रगत पिए बराबर हुन्छ भर्सा भन्ने मान्छे यही पार्टी यही सरकारमा गएर होम रुम लिएर फेरि अहिले फेरि कि बिचमा राजाको संस्थालाई आउनुपर्छ भन्ने हिसाबमा दुर्गा प्रसादले लगिदिए उनको ठाउँमा उसले वाङ खाए भन्ने किसिमको वाङ कसै केही खाँदैन हेर्नु च्यालेन्ज भएन होइन च्यालेन्ज हुँदैन केही पनि हुँदैन यो राजावादीहरू भन्ने चाहिँ नि मैले त 83 चाहिँ नि ग्रुप देखाएको थिएँ एकताको अब गर्नै छोड्यो कन्सन कन्सन होइन माइ घरै पछि जो जो छन् त्यही सबै राजावादी छन् है सबै आफ्नो आफ्नो चोकमै छन् त्यो छोड्नुहोस् होइन अब राजा भने चाहिँ नि अब कमल थापाको पेवा पनि होइन लिङ्गदेनको पेवा पनि होइन दुर्गा प्रसाईको पनि होइन कसैको पेवा राजा भने सबैको साझा माथि हो पहिले त्यो नबिर्सौँ त्यसैले हाम्रा यी वाम काङ्ग्रेस बुद्धिजीवीहरूको यो लन्ठु कुरा एउटा छ क्या महा सुपर फुट फन्टुस है के भयो राजाले केही गर्ने हो नि अस्ति ओलीले पनि त्यस्तै त्यस्तै बोलायो नि के गर्ने हो नि पार्टी खोलेर नि आयो हुन्छ नि पार्टी खोल्ने बित्तिकै राजै हुँदैन त्यो त हो राजै हुँदैन नि राजा त पार्टीभन्दा माथि हो नि यही नभएर राष्ट्रपतिको यो दुर्दशा अहिले देखिरहेको छ होइन त राजा भने पार्टीभन्दा माथि राजा भने कुनै व्यक्तिभन्दा पनि माथि हो होइन अब
कमल थापालाई चाहिँ नि दिएको थियो होला कति कुरा राजालाई कमल थापा चित्त बुझेन होला कति लिङ्गनेलाई दिएको छ होला चित्त बुझेन होला कति हाम्रा केशर मिश्रलाई दिएको छ उनको कतिको कुरा राजालाई चित्त नबुझ्या होला किन राजा भनेर त सबैभन्दा माथि काङ्ग्रेसको पनि एमालेको पनि माओवादीको पनि त राजा हो राजा भनेर त माथि हुन्छ क्या होइन सबैको साझा है अब दुर्गा प्रसाईले गर्छु क्याम्पेन भने राजालाई ठिक छ किन क्याम्पेनको स्लोगन त राम्रो छ नि होइन राष्ट्रियता होइन राष्ट्रिय धर्म धर्म होइन धर्म संस्कृति नागरिक महाबचाव अभियान अब यो त एकदम मैले त देखेँ यसमा कुनै आपत्ति गर्नु राजाले यसमा यसरी परिवार सहित छोरासरी सहित अन्त कहीँ ठाउँमा यही ठाउँमा किन आयो भन्ने एक होइन यो ठाउँ मात्रै होइन सबैमा गएको छन् राजा कहाँ कहाँ मन्दिर हिँडेका छन् कहाँ हिँडेका छन् जम्मै जहाँ पनि हिँडेका छन् राजा त्यसलाई महत्त्वपूर्ण ठाउँ होइन किनभने यो महत्त्वपूर्ण कामै त थियो नि त्यत्रो मान्छे जम्मा कसैले गर्छ भने ती मान्छेलाई राम्रो काम गर्यो राष्ट्रियता बचाउन धर्म बचाउन गऱ्यो भने त राजा जानु कुनै ठुलो कुरो होइन नि त त्यो त गर्नै पर्ने काम हो राजाले यही काम राजन लिङ्गदेन गऱ्यो भने पनि राजा त्यसपछिको प्रधानमन्त्री बसेदेखि उहाँको चाहिँ वक्तव्य पनि अलिक फरक आयो भनेर अता ल्याए मान्छे यो वक्तव्य मैले पहिले पनि भन्छु कि उही छ यो पहिले राजाले दिएकै वक्तव्य छ खालि के भने अहिले फरक लागे हो तपाईँहरूलाई होइन चुप लाग्न सकिन्न पहिले पनि त चुप लागे होइन नि वक्तव्य त पहिले पनि आएको छ नि चुप लागे कहाँ थियो राजा भन्नुहोस् त अलिकति दुई चार वर्ष त हेरे ल गरिखाऊ भनेर दिएको होइन जब यिनी चाहिँ गरिखान नसक्ने भन्ने देखियो यिनी यी चाहिँ असक्षम देखिए देउबा मात्रै होइन यी सबै असक्षम देखियो नि सबै देखि चलाउन सकेन देशको न राज्य चलाउन सके न के चलाउन सके त देखिहाल्यो नि ए बाबा चुनाव भएको चाहिँ नि दुई महिनामा चाहिँ सरकार चाहिँ नि चल्दैन पहिलो अधिवेशनै संसदको त्यत्रो चाहिँ चुनाव गरेर आएको अधिवेशन त कोरोमै पुग्दैन अब योभन्दा निर्लज्ज यो के गरिखाएको हो कत्रा कत्रा मुद्दा देशको अगाडि छ यहाँ अर्थतन्त्र डामाडोल छ सब उद्योगीहरू यहाँ आत्तेर बसिया छन् यो देशमा कामै हुँदैन भनेर घुस चरममा पुगेका छ एउटा नाथे तपाईँलाई लाइसेन्स लिन कति पर्छ यो चाहिँ परिचय पत्र बनाउन कति लाग्छ पैसा ए बाबा तपाईँ हामीले नबगिया हो र यहाँ एकदम दुःख पाएका छन् हो त नि अब यस्तो मान्छे राजाले बल्ल हुन्छ तिमीहरू गरिखाऊ भनेर चाहिँ 17 वर्ष अगाडि दिएको अब यो गरिखान सकेनन् भनेपछि त राजाको भोलि कर्तव्य हो बोल्ने होइन नागरिकै भन्ठान्नु हामी त राजालाई नागरिक भन्छ दलसँग सहकारी कुरो के हो त्यसो होइन त्यो त दलसित त भोलि मिलेरै काम गर्नुपर्छ नि यी दलहरू पो राजासित नमिले पहिले भन्थ्यो नि बासिरीमा राजाले दलको कुरा सुनेन भन्ने ल अब राजाले त दलसित मिलेर कुरा गरौँ भन्दाखेरि अहिले चाहिँ किन गर्न नसके नि त होइन किनभने यो चोरको खुट्टा काट भएको छ यिनलाई चोरको खुट्टा काट भएको छ किन यिनले चाहिँ नि बदमासी के गरेका छन् भने नेपालको राजनीति होइन मुगलाइन सहको राजनीति 12 उद्देश्य सही गरेर अनि युरो सहको राजनीति गरे आउने नि प्यादा भएर भरिया भएर अर्काको माओवादीको एजेन्डा टगा बोक्ने मुगलाइन साउको र चाहिँ नि युरो साउको चाहिँ नि होइन परराष्ट्र नीति ऊ बोकेर हिँडेका हुन् यिनीहरू अब बिचमा चाहिँ अब प्रचण्डहरू ओलीहरू लसेर चाइनापट्टि लाग्यो भनेपछि अब मुगलाइन साउ त रिसाउने भयो अरे साला हाम्रा लाइन छोकडा अरे नोएडामा बस बैठते थिए यिनको त हामीले पालन पोषण किया है यिनके यिनके बिबी बच्चेको त सब लालन पोषण त हामीले किया है न भन्छ नि मुगलाइन साहुले भन्दैन होइन जसको कुनै जागिर छैन केही छैन तलब छैन केही छैन के को घरमा छोरछोरी पढायो दिल्लीमा मलाई बताउनुहोस् न केमा पढायो पैतृक सम्पत्ति अकुत भए मान्छे पनि होइन नि होइन हामी जस्ता कन्सल्टेन्टले चाहिँ नि एउटा चाहिँ छोरछोरी इन्डियामा पढाउन कत्रो चाहिँ नि यहाँ पसिना आउँथ्यो हामीलाई थाहा छ नि हामी त अन्तर्राष्ट्रिय कन्सल्टेन्सी गरेर बस्ने मान्छे होइन भनेपछि यिनले कसरी गरे भनेपछि मुगलाइन साहुले पाले हो यिनीहरू त्यहाँ कुरै छैन अब ऊ रिसाउने नै हो नि भारतीय जर्नल अशोक मेहताले भनेको छ पहिलोचोटि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि है अब पहिले त्यो बिजिङ ओलम्पिक चाहिँ के भइरहेको थियो नि अब इन्डिया जानु सट्टा पहिले चाइना जाने भनेर उनले चाहिँ जुन कुरो गरे नि जनरल अशोक मेहताले लेखेका छन् लेखमा प्रचण्डलाई चाहिँ धम्की दिएर तिमीलाई थाहा हुनुपर्छ प्रचण्ड 10 वर्षको जनयुद्धमा 8 वर्ष त तिमी नोएडामा बसेका थियौ भनेर त लेखेका छन् यार मजाले लेखा मजासँग लेखा छ पढ्ने हामी भन्ने हौ नि है जवाफ दिन नसक्ने यी लोपसारवादी लाचारहरू हो कि होइन त त्यो कुरोको अहिले खालि त्यो चाहिँ पर्दाफास भइरह मात्रै हो खालि यो के हो नि यो नाङ्गोको पर्दाफास कति गर्ने भन्ने मात्रै कुरो हो कि त्यसो भए कुराकानी अन्तिममा छ यो सबै कुरा गरेर समग्रमा जनताले चुनावमा विकल्प भनेर भोट पनि दिए राष्ट्रपति जस्ता आए स्वतन्त्रबाट मेयर बने कोही स्थानीयमा बने विभिन्न हिसाबमा स्वतन्त्र विकल्पबाट जनताले आशा गरेर आए त्यो सँगसँगै बालन शाह ल्याए बालन शाह अहिले एकदमै समस्या परेको भन्ने हिसाबले हिजो स्टेटस लेखे हजुर देख्नुभयो होला कसले उसलाई राजीनामा दिने भन्न खोज्दैछन् अथवा काम गर्न किन सक्दैन बालन शाहले यहाँ के छ छोटोमा यो भनिदिनुहोस् त छोटोमा यहाँ के भन्ने हो भन्दाखेरि चाहिँ नि पहिलो तपाईँको दुईवटा कुरा हो म जान्छु होइन पहिलो त
स्वतन्त्र काम गर्न बालेन हरक सम्बक सबैलाई गाह्रो छ किनभने वडा अध्यक्षहरु त यी फडा पार्टीहरु वडा आछन् सबै त कस्ता फडा आछन् त्यहाँ भन्दैखिन चाहिँ नि जो चाहिँ त्यो सर्वदलीय संयन्त्रको नाममा पैसा लुटेर खान यो चाहिँ 62 63 देखि 72 सम्म हैन लुटेर खान दीक्षित भएकाहरु सबै त्यहाँ वडा अध्यक्ष भएर आछन् है बालेनलाई कुनै पनि त्यहाँ पास गर्नलाई चाहिँ नि फलामको चुरा त्यसैले मैले के भन्ने गरेछु भने बालेनको जित भने पहिले त उठ्नु नै ठूलो कुरा हो भयो स्वतन्त्र मान्छे उठ्न सक्छ भन्ने त प्रमाणित भयो नि अब भयो मजाले इन आएको भए त रवि लामिछाने नै आउने आउँदैन थियो हैन दोस्रो इले के जन जिते जिते बहुमत भनेपछि भनेपछि जनताको भावना नै त्यही रहेछ भन्ने पनि पाए अब काम गर्न सक्छन् सक्दैन यो देशमा कुन नाथेले काम गरेर देखाछ प्रचण्डले काम गरेर देखाएको छ ओलीले काम गरेर देखाएको छ के गरेर तर बाले त गर्न चाहेका थिए नि हेर्दाखेरि यहाँ हैन गर्न चाहे तर त्यहाँ अब अहिले किन गाह्रो पर्यो के यिनलाई हैन यिनलाई गाह्रो किन परेछ पहिलो त यी फडा वडा अध्यक्षहरू छन् त्यहाँ पार्टीका तिनले गर्न दिदैनन् पहिलो कुरा त त्यो हैन किन उनी त स्वतन्त्र हुन् इन्दी त होइन नि हरेक कुरामा भाँजवाला छन् भन्ने मैले बुझिरहेको छु त्यहाँ हैन कुनै पनि नयाँ इनिसिएटिभ लिन दिदैनन् हैन अब त्यसपछि दोस्रो कुरा चाहिँ त्यहाँ के छ भन्दाखि चाहिँ नि जुन मैले भन्न खोजे उनले जितिसके उनले काम गरिसके उनले के गरे भनेदेखि चाहिँ नि अब चाहिँ यो पुरानो पार्टीबाट हुँदैन नयाँबाट आउँछ भन्ने उनले पनि त्यो प्रमाणित गरे उनलाई भोट दिने जनताले पनि हो तिमीले भने सही हो भनेर तर तत्कालै राजीनामा भन्न धम्की डर राजीनामा बसिनन् त्यहाँ बसिन नि र सक्ने काम बालेनले पछि हट्ने होइन त्यसमैदेखि किन हुँदैन हट्दा किन किन हट्ने उनलाई भोट दिए जनतालाई के धोका दिने के देखाउन सक्नु पऱ्यो यो यो कारणले चाहिँ नि अब काम हुँदैन उनले राजीनामा दिनु भनेर कसले भन्यो अब मलाई पनि थाहा छैन त्यो यो त वास्तविकता हुनु पऱ्यो नि होइन यो त सायद ती पार्टीका चाहिँ नि फडाधीशहरूले गरे होला नि त्यहाँ मलाई त्यही लाग्छ मलाई शङ्का आयो म काठमाडौँको पनि होइन मलाई थाहा छैन कसले के भने होइन तर फ्याक्ट चाहिँ के हो भनेदेखि चाहिँ नि यो चाहिँ नि उनलाई या कुनै पनि मेयरलाई यो हर्क साम्पालाई कम गाह्रो भइरहेको छ नि त धरानमा तर चाहिँ उनले पेलेर चाहिँ गिटी आफै चाहिँ नि बोकेर भए पनि गरे गरिरहेको छ अब त्यो सानो ठाउँ हो त्यहाँ सम्भव छ काठमाडौँमा सम्भव छैन फेरि काठमाडौँको संरचनै मिलेको छैन यहाँ अर्को समस्या छ नगरपालिका कतिवटा बनाएको छैन काठमाडौँको चाहिँ अब त्यो केही मिलाएको छैन क्या त्यहाँ होइन अब त्यसमा ऐन नियम कानुन पनि मिलाएको छैन यसले के काम गर्ने नगरपालिकाले भन्ने चाहिँ नि होइन त्यो चाहिँ नि अहिलेका चाहिँ अब म उदाहरण दिउँ न मैले अध्ययन गरेको थिएँ त्यहाँ अब म पहिलो जमानामा बस्थेँ 30 वर्ष अगाडि होइन यो चाबेल चो त्यो के अरे त्यो चाबेल चोकदेखि कपनसम्म जाने त्यो धोबी खोलाको देब्रेपट्टिको फाँट त्यो बाढी आयो भनेर त्यहाँ चाहिँ गएर म अब जलस्रोतविदको नाताले गएर अध्ययन गरेँ मैले त्यहाँ अब तपाईँहरूले पनि टिभीमा हेर्नुभयो होला खोलै चाहिँ बाटोमाथिबाट हिँडेको है हेर्नुभयो होला नि एकदम है एकदम अब त्यो गएर त्यहाँ अध्ययन गर्दा मैले के देखेँ भने हो ती पुगेँ म त्यही हेर्न त्यहाँ भव्य खोला बाटोमाथिबाट हिँड्दो रहेछ बर्खा है त्यो बाटो होइन त्यो खोलै रहेछ चखुन्चे खोलो रहेछ त्यो जग्गा प्लटिङ गरेर बेचबिखन गरेर त्यो त खेत थियो नि म त्यहाँ बस्दाखेरि त हरियो फाँट थियो त्यो सबै अहिले त घर सिवाय त्यहाँ यसरी जोडिएको घरहरू छन् त्यहाँ होइन फेरि ठुल्ठुलाका छन् न्यायाधीशका घर छन् पुलिसका हाकिमका घर छन् त्यहाँ पत्रकार महासङ्घका चाहिँ नि बडा हाकिमका घर छन् यो सूचना आयोगका हाकिमहरूका घर छन् ठुल्ठुलाकै घर छन् त्यहाँ होइन है अब ती सबैले जग्गाबाट किनेका हुन् त्यहाँ जग्गा प्लटरबाट होइन अब त्यो खुम्चाउँदै खुम्चाउँदै ल्याएर के गर्यो भने अनि त्यो खोलालाई पनि पुरेर तल हिउँपाई भालेर माथिबाट बाटो बनाएर जग्गा बेचेर घरसर ठुल्ठुलाले बनाएर भव्य सात तले घरहरू छन् त्यहाँ हेर्नुहोस् त खोलाको मैले त्यही भन्दैछु त्यो किन सक्दैनन् भने है म कहाँ आइपुगेँ त्यहाँका वडा अध्यक्षहरू पुगेर रहेछन् बालिनका केही गर्नु पऱ्यो भनेर बालिन पनि फेरि महाबाटो छट्टु ए यस्तो एकदम गाह्रो छ यो कुरो यो बुझ्नलाई गाह्रो छ यो दिपक यहाँले के भन्नुहुन्छ त्यो बुझेर आऊ भन्दैछ अब म नयाँ थिएँ म त्यहाँ बस्ने मान्छे नै होइन म काठमाडौँको मान्छे होइन बालिन राम्रै चिन्नु भएको छ नि मैले चिनाएको छु राम्रो भेटघाट छ राम्रो छ होइन जलस्रोतमा राम्रै बुझे मान्छे हुन् क्या त्यो है अब कति काम गर्न सक्छु त्यो अर्कै कुरो मै गएर पनि सक्दिनँ त्यहाँ त्यो म तपाईँलाई बताउँदैछु किन आए अब म मलाई त अलिकति उनी राखेँ मलाई के खाने यो बेकार उसले पछाएँ है तर जलस्रोतविदको नाताले इन्ट्रेस्ट भयो मलाई पर्सनली गएर हिँडेँ म माथि त्यो चाबेल चोकदेखि कपनसम्म भयो ब्याक एन्ड फोर्थ हेरेँ मैले त्यहाँ तमासा के देखेँ म त्यतिमा भनौँ त्यहाँ थुप्रो कुरो छ मैले स्पटलाइटमा लेखिसकेको छु होइन होइन बालेन त के बालेनको हजुरबाउले पनि के गर्नु सक्दैन किन दुईवटा वार्ड काठमाडौँ महानगरपालिकामा पर्दो रहेछ त्यो बाटो त्यो त्यो खोलाको त्यो चखुन्जी खोला बाटो बनाएको छ है पारिपट्टि बुढाइलकण्ठको वार्डहरू पर्दो रहेछ पूर्वपट्टि गएर यो चाहिने के अरे गोकर्ण नगरपालिकाको पर्दो रहेछ बालनले के गर्ने त्यहाँ पहिले बताउँ दोस्रो कुरो त्यहाँ कसले हिमपाई बाल्ने कसले के गर्ने त्यहाँ काम चाहिँ भए रहेछ है महानगरपालिकाले यो यो विद्यासुन्दर साके हुँदाखेरि उसले चिन्या एकजना कसलाई हो पैसा दिएर उसलाई अलिकति रिटेनिङ वाल सिमेन्टीको बनाउनु पैसा दिए महानगरले त्यहाँ त्यहाँ खासै काम भए रहेछ महानगरले केही केही गरेकै छैन गरेकोले रहेछ त्यहाँ भन्दाखेरि
है एउटा त अलिकति त्यो चाहिँ नि सडक विभागले हाले रहेछ जुन केन्द्रीय सरकार अन्तर्गत छ अलिकति सिचाई विभागले हाले रहेछ किन पहिले त त्यो फाँट थियो नि त सिचाई गर्ने फाँट हैन हाले रहेछ दुई चार वटा हिमपाइपहरु ठाउँ ठाउँमा मेलम्जीले हाले रहेछ यी कुनै पनि बालेन अन्तर्गत होइन अरू ठाउँमा कहाँ कहाँ हिमपाइपहरू हालेको चाहिँ नि त्यो है बाढी पानी उतर्काउनलाई है काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेर रहेछ जुन अगेन फेरि बालेन्साको अन्तर्गत काठमाडौँ नगरपा महानगरपालिकामा पर्दैन त्यस्तै चाहिँ परमानन्द झाको ज्वाइँ साहब हुनुहुँदो रहेछ त्यहाँ बस्नु हुँदो रहेछ कुन चाहिँ अफिसमा काम गर्दैछ त्यहाँबाट पैसा ल्याएर उहाँले आफ्नो घरको अगाडिको बाटोमा फेरि हिम्पाइ बाल्नु भएको रहेछ ल यसो भन्नुहोस् महानगरले अलिक के गर्ने कहाँ गर्ने बालेन्द्र दिक्क भयो अब दिक्क भएको होइन दिक्क भएको 30 वर्षको मान्छे कहाँ दिक्क हुन्छ उसको लड्नु छ अर्को 30 वर्ष अगाडि राजीनामा दिने स्थितिमा आएको मलाई त्यो लाग्यो तपाईँले कहाँ सुन्नु हो थाहा छैन मैले धम्की दिएँ होला उसको धम्की होला त्यो त अब धम्की त जसले पनि दिन्छ नि अब त्यो त सरकारमा बस्नेहरूले पनि धम्की दिन्छ म गरिन म राजीनामा गर्छु भन्ने त अनि त्यो राजनीतिको यो कुरो छोडिदिनुहोस् न होइन तर भन्न खोजे के भने नेपालको नचल्ने संविधान जस्तै यो पालिकाहरूको चाहिँ नि काम गर्ने चाहिँ नि जुन विधि विधान छ त्यो पनि चाहिँ ठिक छैन भन्नुहोस् न केन्द्रीय सरकारको चाहिँ त्यति एउटा नाथे उसमा काठमाडौँको एउटा टुक्रो हो नि त त्यो यस्तो त अब कलङ्की हेर्नुहोस् उहाँ हेर्नुहोस् कहाँ ढुङ्गा अड्डा हेर्नुहोस् जहाँ पनि त्यस्तै छ बल्खु हेर्नुहोस् त्यही समस्या त जहाँ पनि त्यही छ नि होइन सहरी बाढीको होइन खोलामा चाहिँ के सडकमा खोला बग्ने तर त्यहाँ हेर्नुहोस् त अब मैले नि कतिवटा नाम दिएँ 5-6 वटा केन्द्रीय संस्था काम गरिरहेको छन् त्यहाँ जुन चाहिँ नि नगरपालिका अन्तर्गत पर्दै पर्दैन त्यहाँका हाकिमले बाल टेर्दैन नगरपालिका मेयर त के मेजर मेयरको हजुरबाउले टेर्दैन त्यहाँ यो गाह्रो कुरा हो अरे भनेपछि यहाँ नमिलेको अब यो मिलाउने काम चाहिँ नि लोकतन्त्र आएपछि यी महान नेताहरूले गर्नुपर्ने लोकतन्त्र आएको 17 वर्ष भइसक्यो होइन भुट्टी भाङ काम गरेका छैनन् होइन र संविधान यस्तो ल्याए कि जुन कामै गर्दैन अझ यो प्रदेश भन्ने बिचको संरचना त शुद्ध आफ्नो कार्यकर्ता पाल्ने गोठ बनाएको छन् यिनले होइन होइन भनेपछि तपाईँले यो यो व्यक्तिगत प्रति नजानुहोस् यो बालेन्जाले यो भर्के साम्पाङ यी अरू पनि को को आएको छ नि त्यो व्यक्तिगत कुरा भयो रायन दिङदेन सिङदेन भन्नु रवि लामी छाने भन्नु यो व्यक्तिगत कुरा भयो मुख्य कुरो के हो भने भन्नुहोस् अन्तिममा युवाहरू यो व्यवस्था र यी नेताहरूप्रति पटक्कै विश्वास गर्दैन पटक्कै गर्ने नम्बर वान त्यसले के जन्माउँछ भोलिको राजनीति जन्मिनु त्यहाँबाट हो हेर्नुहोस् है यिनले जतिसुकै बागपटुता गरेर मान्छेलाई उल्लु बनाएर यता गरेर भोटमा आए पनि मलाई लाग्छ यो अस्तिको चुनाव चाहिँ अब अन्तिम हो अब जति पनि स्वतन्त्र र नयाँ पार्टी नयाँ गठबन्धन राजनीति के आउँछन् अब भोलिको दिनमा आउँछन् यो कुरा है र कतिपय चाहिँ त्यो तल चुनिएका मान्छेहरू जस्तै अब भनौँ न अब यही रवि लामी छाने पार्टीको हाम्रै एरियामा चुनिएकी हुन् टोसीमा कार्यको मान्छे राम्रै छन् 30 वर्षकी छन् भर्खर होइन त्यस्तै चाहिँ नि त्यो सभा उपसभामुख भएको त असाध्यै म त सुन्ने बित्तिकै होइन अब त्यत्रो राम्रो काम गरेर रहेछ जेलमा भएका बच्चाहरूको लागि इत्यादि त्यो मान्छे राम्रो आएछन् है भोलि त यिनले पनि त अर्को 30 वर्ष राजनीति गर्नुपर्छ पर्दैन है त यिनले पनि के गर्छ अब हेर्दैछौँ है तर एउटा अन्तिममा भन्न गएर के हो भने व्यवस्था पनि ठिक छैन यो संविधान पनि ठिक छैन पात्र त झन् ठिक छैन एउटा मात्रै ठिक भए भए अर्कोलाई करेक्सन गर्छ भन्नुहुन्थ्यो है यो त दुइटै बेठिक भएपछि त यो त गलगाँडमाथि खटिरो भएको छ यहाँ नेपालीलाई त्यही हो हस् धेरै धेरै धन्यवाद।